नमस्कार जय गोर्खा सबै सबैलाई नयाँ सालको नौ वर्षको शुभकामना ठक्राउँदै म एउटा भिडियो मार्फत जोडिन गइरहेको छु तपाईँहरूसँग होइन धेरै दिनको अन्तरालपछि र आज यहाँ विमल खेमाको जुन पार्टी अफिस खोलिन गयो मैले उहाँहरूले भाइहरूले जसले पनि पार्टी अफिस खोल्न गयो त्यो मैले विरोध गर्न खोजेको पनि होइन। डेमोक्रेसी मुलुकमा गणतान्त्रिक मुलुकमा हर कसैको अधिकार छ राजनीति गर्ने र त्यसले गर्दाखेरि राजनीति जसले पनि गर्न पाउँछ तर मैले पार्टी अफिस खोल्यो भनेर मैले विरोध गर्न खोजेको होइन। तर वास्तविक कुरो चाहिँ के छ भने जति बेला विमल गुरुङ चिफ हुनुहुन्थ्यो जिटिएको त्यति बेला त यहाँ यो क्षेत्रमा केही गर्न सकेन। त्यति बेला मैले बारम्बार भन्ने गर्थेँ दुधेको विषयमा दाजु बाँधको ठुलो मुद्दा छ दुधेमा बाँध तपाईँले बाँध्नु हुनुपर्छ बनाइदिनुपर्छ भन्दाखेरि छैन त्यत्तिकै टर्यो त्यो कुराहरू पनि। र उहाँले त्यो डम्पेटारको कृषि मेलामा आएर वाटर किङडम बनाउँछु भन्नुभएको थियो सुपर स्पेसलिस्ट हस्पिटल बनाउँछु भन्नुभएको थियो त्यो पनि त्यत्तिकै रह्यो। जति बेला उहाँ आउँदामा हुँदा त उहाँले केही गर्न सकेन यो क्षेत्रलाई यो दुधेकीले वरिपरिको क्षेत्रलाई केही गर्न सकेन एउटा काटी समेत खन्न सकेन गाड्न सकेन। र उहाँलाई अब हामी यसरी जुन दुधेको जनता छ अब लाटो जनता छैन सबै शिक्षित जनता छ शिक्षित जमात छ त्यसैले गर्दाखेरि जुन नयाँ सोच नयाँ विचार छ जुन बदलाको राजनीतिक होइन जुन बदलाउको राजनीतिक छ त्यसको समीकरण तयारी भइसकेको छ पहाडमा त्यसैले गर्दाखेरि यो म मन्तव्य तपाईँहरूसँग पोख्न गइरहेको छु। धन्यवाद जय गोर्खा।